ल यो चाहिँ मेरो योभन्दा अघिल्लो ड्रम प्रोग्रामिङको भागको चाहिँ दोस्रो भाग है त। यो चाहिँ मेरो मेम्बरहरूले मलाई सपोर्ट गरेकोमा मैले चाहिँ यो एउटा हुन्छ नि अलिकति केही एक्स्ट्रा हुन्छ नि ड्रम प्रोग्रामिङमा पनि अलिकति अब तपाईँहरूले ड्रम प्रोग्रामिङ गर्दाखेरि चाहिँ अझै हेल्प होस् भनेर है त। मेरो अगाडिको भिडियोमा नि मैले धेरै कुरा देखाएको छु, तर यहाँ चाहिँ म अब अलिकति अझै डिपर लुक दिन्छु है त। अझै हामी अलिकति गहिरो हिसाबले हेर्छौँ ड्रम प्रोग्रामिङलाई है त। जस्तो अब मेरो कम्प्युटरमा जाउँ। ओके, जस्तो अब यो मेरो कम्प्युटर जाँदाखेरि हिजो हामी यहाँ पुगेको थियौँ है। अब हामीले ड्रम प्रोग्रामिङ गर्दाखेरि के कुराले चाहिँ ड्रम प्रोग्रामिङलाई अझ स्विफ्ट बनाउन सकिन्छ भन्ने हेर्छौँ है त। फर्स्ट कुरा ड्रम किट है त। अहिले हामीले यो नर्मल ड्रम चलाइरहेको छौँ, बेसिक भनेर है त। तपाईँहरूले जुनै ड्रम चलाइराख्नु भयो भने गेट गुड ड्रम्स अथवा अरू हुन्छ नि, जुनै चलाइराख्नु भयो भने त्यहाँ तपाईँहरूले किट छान्नु मिल्छ हुन्छ नि। त्यसमा चाहिँ तपाईँहरू गएर किट छान्नुहोस् है त। इजी ड्रमर चलाइराख्नु भएको छ भने चाहिँ मैले इजी ड्रमरको मेटल मसिन भनेको बेसिक भन्ने मैले लोडअप गर्छु। अब यसको साउन्ड हेर्नुहुन्छ नि, यसको साउन्ड छुट्टै हुन्छ क्या अब है। सरी, यहाँ यो आइरहेको छैन रहेछ है त। यहाँ तपाईँले अब यो इजी ड्रमर हेर्नुभयो भने चाहिँ यहाँ तपाईँको यसलाई म अलिकति सानो बनाउँछु। तपाईँले यो इजी ड्रमर हेर्नुभयो भने चाहिँ यहाँ तपाईँले साधारण ड्रम छ क्या यसमा है त। अब तपाईँहरूले ड्रम जुनै पनि ड्रम प्रोग्रामिङलाई जुनै ड्रम चलाइराख्नु भएको भए पनि त्यसमा चाहिँ तपाईँहरूले ड्रम किटहरू सेलेक्ट गर्नु मिल्छ, साउन्डहरू सेलेक्ट गर्नु मिल्छ है त। तपाईँहरूले सिरियसली ब्यान्डको लागि अथवा आफ्नै गीतको लागि पनि एउटा सिरियस लेभल अफ ड्रम प्रोग्रामिङ गर्छु भन्ने तपाईँहरूले सोच्नु भएको छ भने चाहिँ ड्रम किट चुज गर्नु एकदम जरुरी छ है त। इजी ड्रमर चलाइराख्नु भएको छ भने चाहिँ मैले यहाँ गएर चाहिँ म चाहिँ मेटल मसिन भन्ने चलाउँछु क्या हुन्छ नि। मेटल मसिनको तपाईँले साउन्ड छुट्टै छ क्या यसमा, अलिक ट्रिगर्ड, अलिक पन्ची हुन्छ नि, त्यस्तो छ क्या। अब यसमा मैले अझ के गर्नु मिल्छ भन्दाखेरि मैले इन्डिभिजुअली गएर चाहिँ मैले किकहरू चेक गर्नु मिल्छ। जस्तो यहाँ अब मलाई चाहिँ लुडविग मनपर्छ अलिकति हुन्छ नि, अघि यो थियो, मलाई चाहिँ यो मनपर्छ है त। तर तपाईँहरूले आफ्नो हिसाबले छाने हुन्छ है त। जस्तो स्नेयरमा पनि सिमिलर है। अब मैले लुडविग, ब्ल्याक ब्युटी धेरै चलाइरहेको हुन्छ, अरू पनि छ, तपाईँहरूले डिसाइड गर्नु सक्नुहुन्छ। सिमिलरली टर्म सम एभ्रिथिङ है त। किन मैले यो कुरा गरेँ भन्दाखेरि तपाईँले प्रिसाइजली तपाईँको ड्रम कस्तो सुनिन्छ भनेर चाहिँ यहाँदेखि तपाईँको सुरु हुने हो क्या हुन्छ नि। तपाईँले अहिलेको बेसिक किट चुज गरेर चाहिँ अनि मलाई बर मेटल ड्रम चाहियो भनेर जति मिक्स गर्दाखेरि पनि त्यो आउँदैन क्या। तपाईँको ड्रम किट सुरुमा चाहिँ त्यो साउन्डतिर टिल्टेड ड्रम किट हुनुपर्छ क्या। उहाँले त्यो साउन्डतिर अब अलिकति हुन्छ नि, त्यो साउन्ड भएको ड्रम किट हुनुपर्छ सुरुमै है त। मैले ड्रम किट छाने है त। फर्स्ट कुरा किट सेलेक्सन है। त्यस पछाडि अब अझ ड्रम अब अर्कै सुन्छ हेर्नु है होइन। अब यसलाई मैले कसरी अब यसलाई चाहिँ अझै तपाईँहरूको ड्रम प्रोग्रामिङ फ्लुएन्ट बनाउनलाई कसरी गर्नु सकिन्छ भन्ने हो। जस्तो अब यहाँ गयो भने यो तपाईँले यहाँ बार देखिराख्नु भएको छ। अब यहाँ यो किक यहाँ यसरी खोज्नु टाइम लाग्छ के। अब तपाईँहरूले यो तपाईँको यो जुन ड्रम प्रोग्रामिङ फ्लो स्मुथ बनाउनलाई तपाईँहरूलाई चाहिँ के गर्नु मिल्छ भन्दाखेरि तपाईँहरूले फर्स्ट कुरा दुईवटा कुरा गर्नु सक्नुहुन्छ। तपाईँहरूलाई यो पियानो मन परेन भने तपाईँले भ्यूमा गएर चाहिँ मिडी नेम्ड नोट्स गरेर गर्नु मिल्छ है त। भ्यूमा गएर मलाई चाहिँ पियानो रोल भागै मनपर्छ है। अब अर्को कुरा के गर्नु मिल्छ भन्दाखेरि जस्तो अब तपाईँले यो किक हो नि त, यहाँ तपाईँहरूलाई किक लेख्नु मन पर्यो भने राइट क्लिक माउसमा डबल राइट क्लिक, अब त्यहाँ तपाईँले लेख्नु मिल्छ क्या किक है त। अब
यहाँ स्नेयर लेख्नु मिल्छ, स्नेयर हैन, स्नेयर। त्यस पछाडि यहाँ दुईटा आर रहेछ, त्यो चाहिँदैन हामीलाई। यहाँ चाहिँ अब क्रास। तपाईहरुलाई म अर्को एउटा दामी एउटा तपाईहरुलाई एउटा म भित्रको कुरा भन्छु है। यो मैले वर्षौं प्रोग्राम गरेर थाहा भएको है। आज म अलिक चिल क्लास मुडमा हो, त्यही भएर म चिया खाँदै गर्छु है। अल्छी नमान्नु होला, आफूले पनि चिया लिएर बस्नु भयो भने चाहिँ यो लामे क्लास हुन्छ होला। यो म भर्खर उठेको हैन। जस्तो किक छ नि, यो भन्दा तल गयो भने चाहिँ अब यो भन्दा तल बज्ने जति पनि क्रासहरु छ नि, त्यो चाहिँ प्राय जस्तो लेफ्ट साइडमा हुन्छ क्या। यो पनि यतै बज्यो। अब माथि गयो भने यतापट्टि बज्छ क्या, राइट साइडमा हुन्छ नि। त्यही भएर अब यसलाई अर्को कुरा के पनि गर्न सकिन्छ भन्दाखेरि लेफ्ट क्रास लेख्न सकिन्छ। तर अब त्यो नाम लामो भयो क्या मेरो लागि चाहिँ, हुन्छ नि। अब किनभने किक भन्दा तलको प्राय जस्तो लेफ्टमै हुन्छ क्या। त्यही भएर यसलाई चाहिँ मैले क्रास मात्रै लेखिदिन्छु है त। त्यसै गरी अब यो ओपन हायाट, यसरी तपाईले चाहिँ सबै यो गर्न सक्नुहुन्छ है त। अब म यहाँ मलाई चाहिनेहरु म जम्मै थप्छु है त। जस्तो अब यहाँ टर्म समहरु, अब यसलाई मैले टर्म 1 भने है, टर्म 2 हैन, टर्म 3 है, टर्म 4 फ्लोर टर्म है त। यिनीहरु र्याक टर्म भयो, फ्लोर टर्म। यो अझै साइडमा आयो, हुन्छ नि। अब यसरी यहाँ मैले गरे। अब त्यसपछि के छ माथि बीचमा के छ, हायाट हो यिनीहरु, क्लोज हायाट। अब यहाँ लेख्नु मिल्छ, लेखि हेरौँ है त। ओपन हायाट, त्यस पछाडि क्लोज्ड हायाट, त्यस पछाडि फुल क्लोज्ड। अब यो तपाईहरुले आफ्नै हिसाबले गर्नुभयो भने चाहिँ तपाईलाई के लेख्नु मन लाग्छ, मैले लेखेकै लेख्नु पर्दैन क्या। स्टिक के छ यो पनि स्नेयरै हो हैन। यो तीन खालको स्नेयर हो। यसको यो फरक छ क्या, त्यो स्नेयर पनि हुन्छ नि, सारो बिस्तारी हुन्छ नि। त्यो तपाईहरुले अब त्यो युज टु हुनुपर्ने हुन्छ है त। त्यसपछि यो स्टिक है त, स्टिक छ यो है। त्यस पछाडि अब यो यताको क्रास बज्यो, हुन्छ नि, लेफ्ट क्रास। हो त मलाई क्रासहरुको धेरै नाम थाहा छैन। तपाईहरु ड्रमर हुनुहुन्छ भने धेरैवटा नाम थाहा हुन्छ तपाईहरुलाई, हुन्छ नि। यो राइड हो है त। त्यस पछाडि चाइना, फेरी राइड, यो अब स्प्ल्याश के भन्छ यसलाई, हुन्छ नि। अब मलाई चाहिँ स्प्ल्याश जस्तो लाग्छ। तपाईहरुले जे बुझ्नुहुन्छ त्यही लेख्नुस्। क्लोज्ड क्रास है त। तपाईहरुले जे बुझ्नुहुन्छ त्यही लेख्नुस्। तपाईहरुको टर्मिनोलोजी राइट हुनुपर्छ भन्ने हुँदैन, किनभने तपाईहरु ड्रमर हुन्न भने तपाईहरुलाई त्यो हुन्छ नि एक्ज्याक्ट वर्डहरु टर्मिनोलोजीहरु थाहा नहुन सक्छ है त। त्यो भएर त्यसलाई चाहिँ बिग डिल नबनाम है त।
अब फर इक्जाम्पल मैले यति यो लेखिसकेपछि अब मलाई यो सेभ गर्नु मन लाग्यो अरे जे नि मैले तपाईँहरूले यो नेम सेभ गर्नु मिल्छ क्या। तपाईँले सेभ गर्नलाई चाहिँ यहाँ जानुभयो होइन, त्यसपछि नोट सिसी नेम गरेर चाहिँ सेभ गर्नु मिल्छ क्या। सेभ गर्दाखेरि चाहिँ कहाँ गएर बसिरहेछ भन्दाखेरि यो ओमिस्ताया भनेको यहाँ चाहिँ युजर हो क्या फिनिसमा। युजरको एप डाटाको रोमिङको रिपरको मिडी नोट्स भन्नेमा गएर बसिरहेछ क्या। अब मिडी नोट्समा तपाईँले यसलाई इजी ड्रमर भनेर सेभ गर्नु मिल्छ है त। अब जस्तो तपाईँले नयाँ इजी ड्रमर फेरि यहाँ म एकताल हाल्नु खोज्छु है त। अलरेडी युज्ड भन्छ होला, सायद मैले त्यसलाई डिलिट गर्नुपर्छ होला। पर्दैन रहेछ है त। अब मैले यहाँ अर्को नयाँ इजी ड्रमर खोलेँ है, यसलाई चाहिँ म एनिवेज अब यसलाई पनि हामी फेरि यहाँ के गरौँ भन्दाखेरि यसलाई कपी गरौँ हैन, अनि यसलाई कन्ट्रोल सी है कपी गर्नलाई, तर ल्याएर यसलाई तपाईँले पेस्ट गरिदिनु है त। त्यसरी गर्नु सकिन्छ कपी पेस्टको कुरा पनि यो गर्दा गर्दै आयो। जस्तो तपाईँलाई यो यहाँ छ, अब पछि पनि फेरि चाहियो भने कन्ट्रोल गर्ने, कहाँदेखि कन्ट्रोल सी गरेर कपी गर्ने, अनि कहाँदेखि लगेर राख्ने, यहाँ राख्ने भए कन्ट्रोल भी पेस्ट, त्यसरी त्यहाँ आयो हुन्छ नि। त्यसरी गर्न सकिन्छ। अब यसलाई डुप्लिकेट पनि गर्नु सकिन्थ्यो क्युबेसमा चाहिँ, यसरी कन्ट्रोल डी थिच्यो भने डुप्लिकेट हुन्छ, अर्को बार थप्यो हुन्छ नि। जस्तो तपाईँलाई अब यही सिमिलर यता चाहियो भने कपी पेस्ट पनि गर्नु परेन, कन्ट्रोल डी, डियर डी, डग डी हुन्छ नि, डियर कन्ट्रोल डी गऱ्यो भने त्यसरी आउँछ है त। सर्टकटहरू तपाईँलाई मैले योभन्दा अगाडिको लेसनमा भनेको थिएँ, म सर्टकटहरू भन्छु भनेर है त। कन्ट्रोल सी कपी, कन्ट्रोल भी पेस्ट होइन, त्यस पछाडि कन्ट्रोल डी डुप्लिकेट, त्यसलाई अब थप्नलाई है। अब मैले गर्नु खोजेको कुरा के हो भन्दाखेरि तपाईँले नयाँ इजी ड्रमर हाल्दाखेरि नाम हरायो क्या। यो मैले बेसिकली के गरेको हो भने तपाईँले नयाँ फाइल खोल्नुभयो भने चाहिँ तपाईँले त फेरि हाल्नुहुन्छ नि त इजी ड्रमर। यो अहिले पो त हाम्रो यहाँ अलरेडी छ होइन। अब यो चाहिँ हामीले नयाँ के सोच्नु भने तपाईँले नयाँ फाइल खोल्नुभयो अनि नयाँ इजी ड्रमर हाल्नुभयो क्या यहाँ। अब नयाँ इजी ड्रमर खोल्दाखेरि मिडी नोट देखाएन होइन। अब यसलाई के गर्ने भन्दाखेरि यसलाई लोड गर्नु मिल्छ क्या। जस्तो नोट फाइल, नोट सिसी नेम्स, लोड इजी ड्रमर भनेर आयो नि होइन। इजी ड्रमर गर्नु भने अब अघिको हामीले लेखेको नेम टक्क त्यहाँ लोड भयो क्या है त। अब त्यो भन्दा पनि तपाईँहरूले एउटै ट्र्याक चलाउनुहुन्छ, तपाईँहरूले एउटै ड्रम किट चलाउनुहुन्छ भने तपाईँले चाहिँ ट्र्याक टेम्प्लेट भन्ने कुरा क्रिएट गर्नु मिल्छ क्या। जस्तो यसलाई चाहिँ हामीले अब यसलाई डिलिटै गरिदिउँ यो इजी ड्रमरलाई है। त्यस पछाडि ओके त्यसलाई हामी डिलिटै गरिदिउँ। त्यसरी यो मिडी नोटलाई चाहिँ हामी कपी गरेर राख्छौँ मैले, सो द्याट मैले फेरि लेख्नु नपरोस् भनेर है त, कन्फ्युज नहुनु। कपी गरेर राख्छु। अब यो इजी ड्रमरलाई पनि म डिलिट गरिदिन्छु है त। यसको यो उयोहरू मात्र आएका यहाँ एनिवेज। अब हामीले यसलाई के गर्नु मिल्छ भन्दाखेरि त्यो डिलिट गर्नुभन्दा अगाडि एउटा कुरा गर्नु पर्थ्यो क्या, मैले बिर्सेँ। कन्ट्रोल जेड गरेर मैले यसलाई फेरि फिर्ता ल्याएँ है त। यसरी तपाईँले केही गल्ती गर्नुभयो भने आदि हाल्नु पर्दैन, कन्ट्रोल जेडतिर फेरि ल्याउनु मिल्थ्यो। मैले डिलिट गर्नु नहुने कुरा चाहिँ मैले डिलिट गरेको छु है त। मैले के डिलिट गर्नु हुँदैन थियो भन्दाखेरि मैले यसलाई चाहिँ सेभ एज ट्र्याक टेम्प्लेट गर्नु मिल्छ क्या। भन्नुको मतलब एभ्री टाइम मैले यो अब यसरी सेभ एज टेम्प्लेट गरेँ भने एप डाटा रोमिङ रिपोर्ट गरेर टेम्प्लेट्समा गएर बसिरहेको छ। यसलाई चाहिँ इजी ड्रमर भनेर मैले टेम्प्लेट सेलेक्ट गरेँ भने होइन। जस्तो अब हामीले यो जम्मै हामीले डिलिट गऱ्यौँ भने
अब अघि चाहिँ हामीले यसरी राइट क्लिक इन्सर्ट भर्चुअल इन्स्ट्रुमेन्ट ट्र्याक गऱ्यौँ अनि त्यसपछि गएर इजी ड्रमर छानेर अनि हामीले यहाँ राख्यौँ नि त होइन त्यो पनि एउटा तरिका हो तर अब चाहिँ तपाईँहरूको टेम्प्लेट रेडी भयो क्या तपाईँले टेम्प्लेट हाल्नुभयो भने चाहिँ त्यही इजी ड्रमको सेटिङ त्यही स्नेयर छानेको त्यही किक छानेको होइन अनि अर्को चाहिँ तपाईँको त्यही नामहरू भएको मिडी एडिटरमा भएको तपाईँले हाल्नु मिल्छ क्या डाइरेक्टली तपाईँले त्यो एक एकवटा गर्दै गर्नु परेन यो चाहिँ तपाईँको अब प्रिसेट भयो जे नि त्यो सब तपाईँले प्रिसेट क्रिएट गरिसक्नु भयो क्या त्यो सबै इन्सर्ट गर्दाखेरि राइट क्लिक त्यस पछाडि चाहिँ अनि इन्सर्ट ट्र्याक फ्रम टेम्प्लेट गरेर चाहिँ इजी ड्रमर ब्ल्याङ्क हालिदियो भने झप्प त्यहाँ आउँछ क्या यसरी जे नि अब यहाँ छुट्टाएर आएन होइन त्यो पछिको कुरा हो फेरि है त अहिलेलाई चाहिँ अब तपाईँको यहाँ आयो क्या जस्तो अघि हामीले यहाँ कपी पेस्ट गरेको थियौँ यो अब यसलाई हामी खोल्यौँ भने नामसहित आयो क्या फेरि हुन्छ नि अहिले यो यहाँ किन बजेन थाहा छ लोड हुँदैछ होला क्या यो हुन्छ नि किन बजेन यो हिजो पनि एकछिन यस्तो भएको थियो क्या यो हुन्छ नि मेरो नाम बजिरहेको छ इरहनुको त साउन्ड आएन एनिवेज साउन्ड नआए पनि यो चाहिँ तपाईँको टेम्प्लेट चाहिँ यसरी हाल्ने भयो हुन्छ नि अब यसलाई म फेरि हटाएँ तपाईँहरूले टेम्प्लेट चलाउनुहुन्छ भने है त मैले देखे अनुसार चाहिँ टेम्प्लेट गर्दाखेरि चाहिँ फेरि यसले तल ट्र्याक क्रिएट नगर्ने रहेछ क्या त्यो भएर यसलाई मैले अब भर्चुअल इन्स्ट्रुमेन्ट भनेर एड गरेँ है त्यस पछाडि अब तपाईँले चलाइराख्नु भएपछि तपाईँलाई यसले फेरि भने क्या डु यु वान्ट टु क्रिएट यस अफकोर्स आई वान्ट टु क्रिएट होइन त्यस पछाडि तपाईँले चलाइराख्नु भएपछि तपाईँलाई थाहा हुन्छ क्या त्यो टेम्प्लेटै लगाउनुपर्छ भन्ने पनि छैन तपाईँले मिडी रेकर्ड गरेर राख्नु भएको छ भने चाहिँ टेम्प्लेट लगाउनु मिल्यो अनि पछि तपाईँले फेरि त्यसलाई छुट्याउनु पर्ने हुन्छ है त त्यो राउट जाँदा पनि भयो त्यो राउट म फेरि अर्को भिडियोमा गरौँला गर्नै परे होइन अहिलेलाई चाहिँ म फेरि अब यहाँ गएँ क्या मिडल एड्स बेसिक है त बेसिकमा गएर अब यसलाई हामीले यहाँदेखि गर्दाखेरि तपाईँको ट्र्याक टेम्प्लेट चाहिँ तपाईँको किबोर्डदेखि ड्रम बजाएर रेकर्ड गरेर राख्नु भएको छ भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ अस्ति मैले मेरो रिपर कोर्समा चाहिँ मिडी किबोर्ड कसरी रेकर्ड गर्ने भनेर सिकाएको छु त्यहाँ गएर तपाईँहरूले हेर्नुभयो हुन्छ है त मेम्बरहरूसँग त्यो कोर्स छ होला त्यसमा चाहिँ ट्र्याक टेम्प्लेट काम लाग्दो रहेछ अहिलेलाई होइन अब यो चाहिँ हामीले अहिले यसरी गर्दा हुन्छ अब यहाँ एडिटर खोल्दाखेरि फेरि आएन होइन सिम्पल फाइल नोट सिसी नेम्स लोड इजी ड्रमर 3-4 स्टेप गर्दाखेरि सरर आइहाल्छ है त यो चाहिँ नेमको कुरा भयो है त हामीले वर्क फ्लो स्मुथ राख्नलाई चाहिँ गर्ने कुराहरू हो यो मैले यो नराखी पनि मैले अहिलेसम्म गरिरहेको हो मैले आजसम्म मैले नाम राखेर प्रोग्रामिङ गरेको छैन मैले अहिले अब यो तपाईँहरूलाई सिकाउनलाई नै मैले पनि सिकिरहेको हुन्छ नि डेफिनेटली हेल्पफुल चाहिँ हुन्छ होला है त नराम्रो भन्नु खोजे होइन त्यसलाई अब हामी के हेर्छौँ भन्दाखेरि कपी पेस्ट डुप्लिकेट पनि भइहाल्यो होइन त्यसपछि रिनेम कसरी गर्ने पनि भइहाल्यो होइन त्यस पछाडि किट सेलेक्सन पनि मैले तपाईँहरूलाई अलिअलि देखाइदिइहालेँ है त्यस पछाडि टेम्प्लेट पनि कसरी बनाउनुपर्छ भने मैले देखाइदिइहालेँ होइन तपाईँले त्यो टेम्प्लेट चाहिँ जे पनि बनाउनुपर्छ गिटार ड्रम भोकल्स जे पनि टेम्प्लेट बनाउनु मिल्छ क्या सर्टेन इफेक्ट्स अलरेडी हालिसकेको हुन्छ नि म चाहिँ के गर्छु भन्दाखेरि अब त्यो कुरा चाहिँ म नेक्स्ट भिडियोमा तपाईँहरूलाई बनाएर देखाउँछु नि टेम्प्लेट प्रपरली कसरी बनाउने भनेर आज मैले पनि त्यति म टेम्प्लेट बनाएर चलाउने मान्छे होइन क्या मलाई चाहिँ स्क्रैचदेखि गर्नु मन लाग्छ सबै कुरा हुन्छ नि मिक्सिङ गर्दा नि म प्रिसेट कहिले पनि चलाउँदिनँ क्या म एकवटा गर्दै हालेर चलाउँछु नि त्यो गरेर चाहिँ मलाई मेरो स्टेपहरू आनन्दसँग राम्रोसँग थाहा हुन्छ क्या प्रिसेट चलाउने बानी भयो भने आफूले गरेको कुराहरू पनि याद नहुने के गरिरहेछ भने थाहा नहुने त्यस्तो टाइपको हुन जान्छ है त तर त्यो जस्ट मेरो ओपिनियन हो तपाईँहरूलाई प्रिसेट मनपर्छ भने अनि त्यो हामी नेक्स्ट भिडियोमा बनाउँला है त ट्र्याक टेम्प्लेट कसरी क्रिएट गर्ने भनेर है त एनिवेज अब तपाईँहरूलाई मैले लास्ट कुरा देखाउनु पर्दाखेरि चाहिँ रिदमिक भ्याल्यु हुन्छ नि जस्तो
अहिले हामी यहाँ हेर्नुहुन्छ भने यसलाई म अलिकति यहाँ तान्छु अहिले हेर्नुहुन्छ भने अर्को कुरा तपाईहरुलाई सानो कुरा मैले भनिदिहाल्छु बीचमा जस्तो तपाईहरुलाई अब यहाँ यो छान्नु यसरी गाह्रो भयो भने नि तपाईहरुले यसरी यसलाई जुम गर्नु मिल्छ के अब यो ठुलो भयो के यसरी हुन्छ नि अब यसलाई अलिकति तलसम्म ल्यायो भने यो चाहिँ अब अलिकति ठुलो भएर बस्थ्यो क्या ठुलो भएर बस्थ्यो क्या जे नि तपाईहरुलाई गर्नु सजिलो भयो सानो सानो हैन ठुलो है त वर्क फ्लोको लागि तपाईहरुलाई मैले बेसिकली सबै कुरा देखाइदिरा हो के स्क्रोल गर्दाखेरि तल माथि हुन्छ यसरी यहाँ स्क्रोल गर्नु यहाँ स्क्रोल गर्यो भने जुम इन जुम आउट हुन्छ यहाँ स्क्रोल गर्यो भने तल माथि हुन्छ है त यो सबै तपाईहरुलाई मैले वर्क फ्लोको लागि मैले देखाइदिरा हो है त स्क्रोल यहाँ जुम इन जुम आउट तल माथि है त हल्का जुम इन गरौँ त्यसपछि अब यसलाई म सानै बनाउँछु मेरो लागि चाहिँ अब यसलाई चाहिँ रिदमिक भ्यालु हामीले कुरा गर्दाखेरि चाहिँ जस्तो अहिले अब म तपाईहरुलाई नयाँ बिट देखाएर बनाएर देखाउँछु है त जस्तो तपाईहरुलाई अब मैले यहाँ भ्यालु देखाउँदाखेरि अहिले हाम्रो ग्रिड 1/30 सेकेन्डमा छ भन्नुको मतलब 1 बिटमा 30 सेकेन्डवटा नोड बच्छ क्या तपाईले रिदमिक भ्यालु पढ्नु भएको छ कि छैन भन्छ नि क्वार्टर भनेको 4 भागमा डिभाइड भएको हो क्या 1 बिट 16 भनेको 16 वटामा 8 भनेको 8 वटामा 30 सेकेन्ड भनेको 30 सेकेन्डवटा हुन्छ नि तपाईहरुले डिफरेन्स कसरी थाहा पाउनुहुन्छ थ्योरेटिकल हिसाबमा नजाँदाखेरि भन्दाखेरि 1/16 गर्नुभयो भने यो बीचको यो ग्रिड ठुलठुलो भएर आयो क्या अब तपाईले 4 चौको कति भयो 16 हुन्छ नि यो चाहिँ 1 बिट हो नि त 1 बार हुन्छ नि अब यसमा 132 राख्यो भने 32 वटा आयो क्या किन भन्दैछु यो भन्दाखेरि जस्तो तपाईलाई ग्रर बेस हान्नु पर्यो भने त्यो 30 सेकेन्ड नोटमा डिभाइड हुनु पर्यो हान्नु पर्यो भने 16 मा डिभाइड भयो डिक टास भन्नु नि त्यसलाई तपाईले 1/8 मा पनि डिभाइड गर्न सक्नुहुन्छ क्या जस्तो किक स्नेयर हैन यही कुरालाई मैले डबल बेस बजाउनु पर्यो भन्दा यहाँ मैले कसरी राख्ने कस्तो बच्छ डबल बेस हैन त यहाँ लुपमा छ त्यो कस्तो बच्छ डबल बेस हैन त यहाँ मेरो नाम अफ गरौँ त्यो त हैन नि त हामीलाई चाहिने के हो हामीलाई चाहिने त डबल बेस हो त्यो डबल बेस भएन अनि अब डबल बेस हान्नलाई चाहिँ तपाईहरुले चाहिँ अब बढाउनु पर्यो के यसलाई हुन्छ नि जस्तो अब है त अब कस्तो बच्छ फुल अन ब्लास्ट हुन्छ नि अब त्यो ब्लास्ट चाहिँ तपाईहरुलाई चाहिने होइन भने अब यसलाई के गर्नु मिल्यो भन्दाखेरि तपाईहरुलाई यस्तो फास्ट चाहिएको होइन भने अब यसलाई चाहिँ भ्यालु यसको बढाएर चाहिँ अब फेरि हाल्नु मिल्यो क्या यसलाई अब मैले कन्ट्रोल डुप्लिकेट पनि गर्नु मिल्छ होला मिल्दैन रहेछ यसलाई मैले कपी अब पेस्ट चाहिँ गर्नु मिल्दो रहेछ क्या यसरी हुन्छ नि कपी भयो पेस्ट गर्दाखेरि डबल क्लिक गरेर राख्नु परेन है त जस्तो यसलाई मैले कन्ट्रोल सी कपी अब त्यहाँदेखि सुरु हुने हो भने कन्ट्रोल भी यहाँ बार नभएर अहिले क्या त्यो मिडिया आइटम सक्यो क्या त्यहाँ त्यही भएर त्यो नबज्यो है त जस्तो मैले यसलाई यहाँदेखि फेरि डिलिट गरेँ भने यसलाई अब मैले यो नोटलाई त्यहाँसम्म लानु पर्यो भने कन्ट्रोल सी गरेर कपी गर्ने अनि यसलाई चाहिँ यहाँ राख्ने त्यो भएपछि कन्ट्रोल भी पेस्ट क्या यसरी छिटो गर्न सक्यो
वर्क फ्लो है, मैले हिजो भनेको थिएँ वर्क फ्लोहरू सिकाउँछु म भनेर। त्यस पछाडि अब कस्तो बज्छ डबल बेस, यो हो नि त डबल बेस बज्नुपर्ने होइन त। यसलाई माथि सार्नु पर्यो भने त्यसरी अब यसलाई अर्को कुरा के गर्नु मिल्छ भन्दाखेरि पुरै यसरी एकैचोटि सेलेक्ट भएर तल भयो क्या। अब तपाईँहरूलाई अलिकति अब यसलाई चाहिँ रफली अब कसरी डबल बेस हानेको ढिटी कहिले पनि बज्दैन क्या, मेसिनले मात्र बन्छ त्यस्तो। तपाईँहरूले कति गीतमा चाहिँ सुन्नुहुन्छ त्यो चाहिँ जम्मै त्यो स्याम्पल एक्सचेन्ज गरेको क्वान्टाइज गरेको ड्रमहरू हो क्या। रियल ड्रम बनाउँदाखेरि कहिले पनि त्यसरी मेसिन जस्तो बज्दैन है त। त्यो भएर अब यसलाई हामीले रियल बनाउनलाई चाहिँ हामी यसलाई घटाउँछौँ क्या, यसरी अलिअलि हुन्छ नि। मान्छेको त्यो एक्युरेट हुँदैन क्या, राइट लेफ्ट एक्युरेट हुँदैन। लेफ्ट अलिकति सानो हुन्छ, कहिले राइट अलिकति धेरै बजिरहेको हुन्छ। तपाईँले अब त्यो एकदम डिटेलमा जाने हुन्छ तपाईँले अब यसरी एकवटा गर्दै नै तपाईँले अब गर्नुपर्ने हुन्छ क्या, हुन्छ नि। अब सुनौँ न कस्तो हुन्छ है त, अब सुनौँ है त। धेरै नेचुरल सुन्ने हुन्छ नि, इम्पर्फेक्सनले नै ह्युमेन सुन्ने हो क्या ड्रम प्रोग्रामिङमा। इम्पर्फेक्सन यहाँ हेर्नुहुन्छ भने मैले यहाँ वात्तै घटाइदिएको छु, यसलाई वात्तै घटाइदिएको छु हुन्छ नि। तर त्यसले गर्दाखेरि चाहिँ एउटा मान्छेले बजाएको जस्तो सुनिरहेछ क्या। अब यो भयो कतिवटा बिटमा डिभाइड गर्ने भनेर है त। अब कस्तो खालके बिट हाल्ने, जस्तो मैले फेरि अब यहाँ नयाँ आइटम मिडी आइटम हाल्छु। युजली सेलेक्ट गर्दाखेरि म चाहिँ 4 बार सेलेक्ट गर्छु क्या, 1 2 3 4 हुन्छ नि। त्यो गर्दा चाहिँ तपाईँको एउटा सर्कल कम्प्लिट हुन्छ क्या म्युजिक राइटिङमा, म्युजिक कम्पोजिसनमा हुन्छ नि। 4ले चाहिँ एउटा नर्मल मिटरमा बजाइराख्नु भएको छ भने नर्मल्ली 4मा चाहिँ एउटा सर्कल कम्प्लिट हुन्छ क्या म्युजिकको। त्यही भएर म चाहिँ 4मा चाहिँ मैले यहाँ यसलाई सेलेक्ट गरिरहेको छु है त। अब यसमा फेरि म इन्सर्ट गर्छु, न्यू मिडिया आइटम यहाँ हालेँ, फेरि खोलेँ, सबै कुरा रेडी छ हाम्रो है। अब यहाँ तपाईँले हेर्नु हो भने के भइरहेछ भन्दाखेरि जस्तो अब यसलाई हामी 1/8 मा जाउँ गर्दाखेरि यो भनेको एउटा बक्स हो, एउटा बक्समा 1/8 भनेको 2टा छुटिरहेछ। भन्नुको मतलब 4टा बक्समा कति भयो 8 भयो नि त होइन। त्यही भएर 1/8 भएको, 2टा छुटिरहेछ एउटा बक्समा है त। अब तपाईँलाई ट्रिप्लेट चाहियो भने एउटा बक्स 3टामा छुट्यो क्या, हुन्छ नि। ट्रिप्लेट बजान, ट्रिप्लेट त गाह्रो हुन्छ भन्छ नि, त्यही भएको। जस्तो अब चाहिँ ट्रिप्लेटले चाहिँ 3टा बज्यो क्या। जस्तो तपाईँको स्ट्रेट भएको भए चाहिँ यसरी 2टा मात्र हाल्नु मिल्थ्यो क्या एउटा बक्समा, हुन्छ नि। तपाईँलाई 3टा हाल्नु पर्यो उति डिभिजनमा भने चाहिँ यसरी गर 3टा हाल्नु मिल्यो। अब 3टा भन्नु बित्तिकै जहिले पनि ट्रिप्लेट हुँदैन, तर फेरि हुन्छ नि। जस्तो तपाईँले यसलाई चाहिँ स्ट्रेटमा लगेर यसलाई तपाईँले 1/16 गर्नु भने अब यहाँ 4टा पाल आयो एउटामा है, 4टा पकेट आयो। 3टा नोट चाहिँ कहिले कहिले यस्तो पनि हुनसक्छ क्या। अब यो कस्तो बज्छ सुनौँ है त। अब यसलाई म यो मेरो मिडी आइटमलाई चाहिँ म बढाउँछु है। अब यसलाई हामी यहाँदेखि डिलिट गरौँ हामी। यसलाई म अब जम्मै डिलिट गर्छु है त, मलाई अलिकति कन्फ्युजिङ भयो क्या। ल त्यस पछाडि यहाँ यो के आयो है, यो त्यो सेलेक्ट गर्ने आइरहेको रहेछ, त्यो हामीलाई चाहिँदैन। जस्तो अब मैले चाहिँ सुरुमा मैले
डबल बेस 16 मा बजाइहालेँ है त दुई पकेट बजाउँछ क्या म अब 2 पछि अब मलाई ट्रिपलेट चाहियो क्या अब यो 1/16 ट्रिपलेट भयो भन्नुको मतलब यहाँ 6 वटा हाल्नु मिल्यो क्या तपाईँले ट्रिपलेट तर अहिले चाहिँ हामी नर्मल फर्ममा जान्छौँ है त त्यो भएर यसलाई चाहिँ हामी है त अब लास्टमा एउटा चाहिँ कस्तो हाल्छु भन्दाखेरि स्ट्रेटै जान्छौँ 1/16 हाल्छौँ है त अब तपाईँले यो बजाउनु भयो भने कस्तो बज्छ हेर्नु है डिपेन्ड्स अपन तपाईँले गिटारमा कस्तो रिफ बजाइराखेको हुन्छ तपाईँ गिटारमा अब झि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 झ अब यो मैले रिदमिक भेरिएसन के हाल्नु सकिन्छ कसरी चेन्ज गर्नु सकिन्छ भन्न मात्र मैले तपाईँलाई देखाइदिएको यसले तपाईँले चाहिँ अब जे भनौँ त्यो ड्रम प्रोग्राम गर्न सक्ने हुनुहुन्न किन भन्दाखेरि तपाईँलाई चाहिँ अलिकति रिदमिक भ्याल्यु पनि थाहा हुनुपर्छ हुन्छ नि ट्रिपलेट भनेको के हो 16 भनेको के हो 32nd भनेको के हो त्यसलाई कसरी डिभाइड गर्ने अनि तपाईँहरूले मेरो म्युजिक सुन्नुहुन्छ भने मेरो म्युजिक चाहिँ एकदम रिदमिक हुन्छ म त्यो सोलो गाह्र घुर्र सोलो बजाउनु भन्दा नि म एकदम रिदमिकली चाहिँ म त्यसलाई हुन्छ नि इन्ट्रेस्टिङ तरिकाले बजाइरहेको हुन्छु अनि त्यो चाहिँ अनि वान अफ द मेन कारण चाहिँ मलाई रिदममा एकदम इन्ट्रेस्ट लाग्छ अनि म युनिभर्सिटी पढ्दाखेरि म एकदम राम्रो थिएँ क्या रिदममा मलाई टिचरहरूले मन पराउँथ्यो तपाईँ के अरे तिम्रो रिदम राम्रो छ रिदम सेन्स भन्थ्यो हुन्छ नि त्यो चाहिँ तपाईँहरूले ग्रेजुअली डेभलप गर्ने कुरा पनि हो है त तपाईँहरूले प्र्याक्टिस गर्नु मिल्छ 9 टाइप्स अफ रिदम भनेर प्र्याक्टिस गर्नु मिल्छ होइन थ्योरी कुरा हो त्यो अनि बेसिक थ्योरी हो अनि 9 टाइप्स अफ रिदम मात्र पढ्यो भने पनि तपाईँलाई रिदमको बारेमा धेरै कुरा थाहा हुन्छ है त यो मैले जेनरल कुरा गर्दाखेरि अब यो चाहिँ मैले तपाईँहरूलाई ड्रम प्रोग्रामिङ गर्दाखेरि रिदमिक भ्याल्युहरू कसरी चेन्ज गर्छ भनेर यहाँ मैले देखाइदिएँ है त डेफिनेटली यसले तपाईँहरूलाई ड्रम प्रोग्रामिङमा पुरै अब प्रोफेसनल बनाउने भन्ने होइन हुन्छ नि मैले तपाईँहरूलाई पोसिबिलिटिज देखाउने हो तपाईँहरूले गएर त्यसलाई ट्राई गरेपछि अनि को कहाँ पुग्छ भन्ने कुरा सोली तपाईँहरूमा डिपेन्ड हुने कुरा हो है त नेक्स्ट भिडियोमा टेम्प्लेट भनेर म यहाँ लेखेर राखिरहेको छु है टेम्प्लेट भनेर म यहाँ लेखेर राखिरहेको छु टेम्प्लेट भने तपाईँहरूलाई मैले सिकाउनु पर्ला त्यस पछाडि तपाईँहरूलाई मैले टेम्प्लेट भनेर सिकाउनु पर्ला अनि त्यस पछाडि तपाईँहरूलाई मैले एउटा रिफमा ड्रम प्रोग्राम गरेर देखाउनु पर्ला क्या 1 मिनेट जस्तोको रिफमा चाहिँ कसरी ड्रम प्रोग्राम गर्ने भनेर है त आजलाई यति गरौँ है आजलाई यति गरौँ म भर्खर उठेको थिएँ म अलिकति आज हुन्छ नि मलाई एनर्जी तलमाथि भएर आज म बिहानै 5 बजी उठेर फाइट हेरिरहेको थिएँ मैले है UFC त्यो भएर म अलिकति आज अलिकति एकदम मेरो मुड अलिकति एकदम यताउता भइरहेछ एनिवेज यसले होपफुल तपाईँहरूलाई हेल्पफुल हुन्छ होला है अनि फेरि पनि मेरो मेम्बर्सहरू 4-5 जना हुनुहुन्छ सबैजनालाई एकदम धन्यवाद है मैले यो गरेर आएको कामहरू अप्रिसिएट गर्नुभएकोमा है म एकदम अप्रिसिएट गर्छु त्यो अनि म तपाईँहरूलाई अर्को भिडियोमा फेरि यताउति गरेर देखाउँछु है त ल आजलाई यति गरौँ गुड लर्निङ बाई